नेपाली फुटबलमा जबसम्म घरेलु फुटबल स्ट्रक्चर बलियो हुँदैन तबसम्म नेपाली फुटबलकै विकास हुँदैन भन्ने मान्यता हाम्रो पनि हो र यो संसारमा भएको प्र्याक्टिकल कुरा पनि हो। कुनै पनि देशमा घरेलु फुटबल बलियो नभएसम्म त्यसले चाहिँ त्यो देशको फुटबललाई नै विकासको बाटोतिर लाउन सक्छ भन्ने मान्यता कसले पनि राख्दैन होइन। त्यही कारणले गर्दाखेरि यो एउटा विकासको बाटोमा रह्यो भने दोस्रो कुरा चाहिँ अब आधिकारिक रूपमा अब खेलाडीहरूले म खेलाडी नै हुँ खेल क्षेत्रमै लाग्छु अब यसमै प्रगति गर्छु भनेर लागिसकेपछि उसले विभिन्न कुराहरू छोडेका हुन्छन् र उसले खेलमा नै आधारित भएर हाम्रो देश पूर्ण रूपमा व्यवसायीकरण नभए पनि कमसेकम अझ व्यावसायिक भए पनि नेपालमा रहेको कारणले गर्दाखेरि आफ्नो आर्थिक कुराहरू पनि खेल क्षेत्रसँग फुटबलसँग जोडिएको छ अनि ती खेलाडीहरूले त्यही कुरालाई नै परिपूर्ति गर्न नपाएपछि उनीहरूले दोस्रो विकल्प रोज्नको लागि कोही विदेशमा कोही अन्य काममा अथवा कतिले फुटबललाई पनि छोड्नुपर्ने अवस्था पनि रहेको छ होइन। यो कुरा हिजोदेखि नै भइरहेको थियो भने आज पनि अवस्थित छ यो कुरा। त्यसरी यो कुराहरू हुनु हुँदैन। देशमा घरेलु फुटबल चाहिँ चाँडोभन्दा चाँडो पूर्ण रूपमा सञ्चालन हुनुपर्छ र व्यवस्थित अझ परिमार्जित गरेर यो चाहिँ राम्रोभन्दा राम्रो स्ट्रक्चरमा हुनुपर्छ भन्ने हाम्रो माग हो र यो हुनै पनि पर्ने कुरा हो किनभने फुटबल डेभलपमेन्टमा सबैभन्दा प्रमुख भूमिका भनेको घरेलु फुटबलले खेल्छ। एउटै परिवारमा एफएसँगको एउटा स्टेक होल्डरहरू भइसकेपछि एफएको परिवारै भनौँ न क्लबहरू पनि हामी खेलाडीहरू पनि यो क्रममा परिवारमा बसिएपछि कहिलेकाहीँ तलमाथि हुने अब असमझदारीहरू हुने डेफिनेटली हुन्छ नि तर त्यो भन्दैमा यसले कसलाई कसरी असर गर्छ भन्ने कुरा बुझ्न आजको आवश्यकता हो। हामीलाई लागेसम्म चाहिँ कस्तो भने अब केही घाटा एफएलआई हुन्छ केही घाटा क्लबलाई होला केही घाटा खेलाडीहरूलाई तर यसको सबैभन्दा ठुलो घाटा भनेको नेपाली फुटबललाई हुन्छ। त्यसैले यसको लागि चाहिँ हामीले आफ्ना आफ्ना असमझदारीहरूलाई आफैसँग बसेर यसलाई चाहिँ समझदारीमा परिणत गर्ने ठुलो प्रयास गर्नुपर्छ अथवा मेहनत गर्नुपर्छ यसको लागि चाहिँ। त्यति भइदियो भने चाहिँ यस्ता कुराहरू चाहिँ झिना मसिना कुराहरूलाई अगाडि हामीले छोडेर पहिला छोडेर अगाडि बढ्न सक्छौँ र अगाडि बढिसकेपछि नै नेपाली फुटबलको विकासको लागि नयाँ टेवा पुऱ्याउन सक्ने हो। नेपाली फुटबल जुन स्ट्रक्चरमा छ अहिले त्यो स्ट्रक्चरबाट चेन्ज हुनुपर्छ। जुन अवस्थामा खेलाडीहरू छ खेलसँग सम्बन्धित खेलकर्मीहरू छ उहाँहरूको पनि विभिन्न कुराहरूलाई सम्बन्धन हुनुपर्छ भन्ने हाम्रो आजको अब सोचाइ हो भनौँ न। किनभने खेलाडीले मात्र सेवा सुविधा पाउनुपर्छ भन्ने छैन तर सेवा सुविधा पाउँदै गर्दाखेरि त्यसको प्रमुख फाइदा फुटबललाई हुनुपर्छ। फुटबल स्ट्रक्चर चेन्ज हुनुपर्छ घरेलु फुटबल निरन्तर हुनु पऱ्यो। घरेलु फुटबलमा लागेका घरेलु फुटबललाई विकास गर्न लागेका स्टेक होल्डरहरू हामी सम्पूर्णहरूले चाहिँ नेपाली फुटबललाई एउटा बिन्दुमा लाउनको लागि चाहिँ मिहिनेत गर्नुपर्छ भन्ने हाम्रो चाहना हो र विशेष गरी खेलाडीले खेल्न पाउनुपर्छ। स्वच्छ वातावरणमा खेल्न पाउनु चाहिँ खेलाडीको अधिकार हो किनकि आज हामीले खेल्यौँ हिजो दाईहरूले खेल्नुभयो आज हामीले खेल्यौँ हिजो विभिन्न दिदीहरूले पनि खेल्नु होला बहिनीहरूले खेल्दै हुन्छ आज हामी सम्पूर्णले जति पनि खेल्दैछौँ र यस्तै योभन्दा पनि राम्रो र स्वच्छ वातावरण चाहिँ अब आउने पुस्ताहरूले पाउनुपर्छ उनीहरूले खेल्न पाउनुपर्छ र देशको प्रतिनिधित्व गर्दै गर्दा देशको फुटबलको प्रतिनिधित्व गर्दै गर्दाखेरि एउटा सुरक्षित वातावरण र स्वच्छ वातावरण खेल्न पाउनुपर्छ भन्ने हाम्रो चाहिँ आजको खेलाडीहरूको सम्पूर्णको चाहना हो।